तर यो हाम्रो नयाँ च्याप्टर हो लेन्स है। लेन्स इज एन अब्जेक्ट। लेन्स भनेको के हो त? इज एन अब्जेक्ट युजली मेड अफ ग्लास बाउन्डेड बाई वान अर टू स्फेरिकल सर्फेसेस। अब लेन्सको त यो डेफिनेसन भइहाल्यो है, लेन्स देखेछ कि देखे छैन, चस्मा पावरवाला लेन्स देखेछ चस्मामा कसैको। त लेन्स भनेको जस्तै अब यो एउटा ग्लास सर्फेस लियो है, ग्लास स्ल्याब। ग्लास स्ल्याब त थाहा छ, थाहा छ है। यही ग्लास स्ल्याब यदि यस्तो सेपमा भयो भने, अथवा यस्तो सेप, अथवा यस्तो सेप है, यो ग्लासको पिस हो। ग्लासको पिसमा के हुन्छ? रिफ्रेक्सन हुन्छ, एउटा माथिको सर्फेसमा हुन्छ, फेरि तलको सर्फेसमा के हुन्छ, दुईचोटि रिफ्रेक्सन हुन्छ, ठिक छ। अब हामीले के रहेछौँ यो ग्लासको, यो त प्लेन थियो है, ग्लास स्ल्याब यो प्लेन थियो, एकदम सिधा थियो। अहिले हामी कर्भ लिएको छौँ है, त्यस्तै अब कर्भ जस्तो पनि हुनसक्यो, यस्तो खाल्टो परेको पनि हुनसक्यो, यस्तो घप्पो परेको पनि हुनसक्यो। त यस्तो लाई हामी लेन्स भन्छौँ है। त लेन्स भनेको के होइन, जस्ट हाम्रो ग्लास स्ल्याबबाट हल्का मोडिफाई भएर हामी यो ग्लासकै पिसलाई है, ग्लासकै पिसलाई यस्तो कर्भ बनाइदियो भने के खालको उस हुन्छ भनेर, त्यो सबै कुराहरूलाई हामी लेन्समा पढ्छौँ है। त लेन्स भनेको के होइन, के हो त, एउटा ग्लासको पिस हो जसमा चाहिँ के हुन्छ, सर्फेस चाहिँ के हुन्छ, कर्भ हुन्छ है, कर्भ सर्फेसले बनेको हुन्छ, ठिक छ। त देयर आर टू टाइप्स अफ लेन्सेस। लेन्स कति प्रकारको हुन्छन्? दुई प्रकारको हुन्छन् है। एउटा हुन्छ कन्भेक्स, त्यसलाई भन्छ कन्भर्जिङ लेन्स। कन्भर्जिङ किन भनेको, लाइटले त्यसले के गर्छ, कन्भर्ज गर्छ है। कन्भर्ज भनेको एकतिरलाई एकै एकतिर के गर्ने, एकतिर ल्याउने, एउटा पोइन्टमा ल्याउने है। पहिला लाइट के छन्, जसरी सिधा गइरहन्, त्यो सिधा गएको लाइटलाई के गरेछ त यो लेन्सले, यो लेन्स आएपछि बल्ल यो के भयो त, त्यो लाइटहरू के भयो, बेन्ड भएर एउटै पोइन्टतिर गइरहन, त्यसलाई भन्छ कन्भर्जिङ है। र डाइभर्जिङ अर्को छ, कन्केभ लेन्स। कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स है, यसले के गर्छ, डाइभर्ज गर्छ। यसरी लाइट गएको छ, लाइटलाई के गर्यो त डाइभर्ज गर्यो है, यसरी डाइभर्ज गर्यो। डाइभर्ज भनेको अवे फ्रम है, दे आर गोइङ अवे बट दे सिम टु कम फ्रम अ पोइन्ट है, एउटा पोइन्टबाट आए जस्तो देखिन्छन् है, तर जान चाहिँ कता जान्छन्, अवे जान्छन्, एकअर्कालाई अब कहिले मिट गर्दैनन्, यस्तोलाई भन्छ डाइभर्जिङ है। कन्भेक्स लेन्स बिचमा मोटो हुन्छ र छेउछेउतिर के हुन्छ, पातलो पातलो हुँदै गएको हुन्छ, यसरी बिचमा मोटो मोटाइ हुन्छ र छेउछेउतिर के हुन्छ, पातलो पातलो हुँदै गएको हुन्छ। त्यस्तै कन्केभ लेन्समा के हुन्छ, बिचमा पातलो हुन्छ, बिचमा पातलो हुन्छ, छेउछेउमा के हुन्छ, मोटै मोटै हुँदै गएको हुन्छ है। त यो यस्तो खाल्टो परेको हुन्छ यसरी, यो के हुन्छ, भक्कु परेको हुन्छ, उठेको हुन्छ यो कन्भेक्स लेन्स है। यो त हाम्रो टु डी भ्यू हो, टु डी भ्यू हो, टु डाइमेन्सनल है। यसलाई चाहिँ यताबाट हेऱ्यो भने यो कस्तो आकारको देखिन्छ भन्दाखेरि गोलो आकारको देखिन्छ, ठिक छ, यस्तो गोलो आकारको देखिन्छ लेन्स, यो लेन्स हो है। यताबाट हेऱ्यो भने पनि गोलै आकारको देखिन्छ, ठिक छ। त यो साइड साइड अथवा टप र बटमबाट हेऱ्यो भने यस्तो आकारको देखिन्छ, साइड साइड अथवा टप बटम है। भन्नाले यसको जतातिरबाट, यस्तो अब यो गोलो आकार भयो, गोलो आकारको जतातिरबाट हेऱ्यो भने पनि, यस्तो साइड साइडतिरबाट जताबाट हेऱ्यो भने यस्तो खाले देखिन्छ कन्भेक्स लेन्स। र यही कन्केभ लेन्स हो भने यताबाट हेऱ्यो अथवा यताबाट हेऱ्यो भने गोलो आकारको देखिन्छ है, लेन्स त थाहा होला है। र यसको वरिपरि सबै साइडतिरबाट जताबाट हेऱ्यो भने पनि यस्तो आकारको देखिन्छ है।
तो ये 2D व्यू थियो, तो लेंस लेंस बने को इस तो सब्सटेंस हो है, तो लेंस बने को यूजुअली मेड ऑफ ग्लास बने चा अलवेज क्यों देना सदैव ग्लास के उन्हें पहुंचा बननी छाइना है। हमरो आँखा आँखा जो उनसा तेसा पानी के उनसा इस तो लेंस उनसा है बने को इस तो यो सेप सीता मतलब से क्या मिला है सेप सीता मतलब सा रा इसमें चाहे क्यों उन्हें पहुंचा बंदा के लिए हमरो मीडियम चेंज उन्हें पहुंचा रिफ्रैक्शन उन्हें पहुंचा लाइट से बेंड उन्हें पहुंचा है लाइट बेंड होने पर चा अरे लेंस में क्या खूबी छा क्या उटा प्रॉपर्टी विशेषता क्या छा बंदा के लिए इले कन्वर्ज कर चा कितना डाइवर्ज कर चा ठीक जा तो यही हो रिफ्रैक्शन इसमें पनी उन्चा है इले और अब हमने क्या क्या पढ़े हो मिरर पढ़े हो है ना तो उसे रिफ्रैक्शन थ्रू प्लेन सरफेस पढ़े हो प्रिज्म पढ़े हो। अब यसमा लेन्समा आइसकेको पछाडि यो अलि भिन्नै के छ भन्दाखेरि यसले लाइटलाई कन्भर्ज गर्छ कि त डाइभर्ज गर्छ, त्यो कारणले गर्दाखेरि अब हाम्रो यो आँखा पनि छ यो आँखाको सित पनि क्या राम्रोसित मिल्यो यो है। पछि हामीले आई पनि पढ्छौँ है ह्युमन आई भनेर पढ्छौँ, त्यसमा पनि हाम्रो के हुन्छ लेन्स हुन्छ ठिक छ। त ह्युमन आई र यो आई यो लेन्स र ह्युमन लेन्समा के फरक भयो भन्दाखेरि हाम्रो ह्युमन आई आँखा जुन छ त्यसको लेन्स चाहिँ ग्लासले बनेको हुँदैन है, तर यसमा र ह्युमन आईमा चाहिँ के सेम के कमन कुरा देखिन्छ भन्दाखेरि हाम्रो यो मिडियम चेन्ज हुन्छ, एउटा यो बाहिरको मिडियम हुन्छ मिडियम वान र भित्रको मिडियम टू, त्यसले गर्दा के खेरि के हुन्छ रिफ्रेक्सन हुन्छ है लाइट बेन्ड हुन्छ ठिक छ। र यो दुइटै कर सर्फेस भएको भएर चाहिँ अब यो के हुन्छ लाइट कि त कन्भर्जिङ हुन्छ कि त अब यस्तो खाले छ भने डाइभर्जिङ हुन्छ है। त यो प्रोपर्टी हो लेन्सको है, त यो ह्युमन आइमा पनि त्यही प्रोपर्टी छ र यो हाम्रो आर्टिफिसियल लेन्सहरूमा पनि त्यही किसिमको प्रोपर्टी देख्न मिल्छ है। त लेन्स भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि कर्व सर्फेस है, कर्व सर्फेस रिफ्रेक्सन हुन्छ जहाँ मिडियम फरक फरक मिडियम भएको भएर, र त्यसले लाइटलाई के गर्छ त कि त कन्भर्ज गर्छ कि त डाइभर्ज गर्छ, त्यसले गर्दाखेरि यो अब्जेक्ट इमेज बन्छ है। अब्जेक्ट इमेज अब त्यो हामी अब डिटेलमा जान्छौँ। त यहाँ धेरै टाइप्सको लेन्सहरू देख्न सकिन्छ है, लेन्स दुइटा कर्व सर्फेसको इन्टरसेक्सन है इन्टरसेक्सनले बनेको हुन्छ। यो चाहिँ स्फियर हो सर्कल होइन स्फियर हो एसपिएचर स्फियर, स्फियर भनेको बल जस्तो है, थ्री डीमा हेर्नुपर्छ बल जस्तो चारैतिरबाट कर्व हुन्छ त्यो। त दुई जस्तै यस्तो अब यो दुइटा कर्व सर्फेसको यो इन्टरसेक्सन जुन बने यो चाहिँ लेन्सको पार्ट हो है, त्यसरी लेन्स बनाउँदाखेरि यसरी बनाइन्छ ठिक छ। त यो भयो कन्भेक्स लेन्स, दुइटैतिर दुइटैतिर भड्डु भयो भने बाई कन्केभ भन्छ बाई कन्भेक्स भन्छ त्यसलाई, दुइटैतिर भड्डु भयो भने बाई कन्भेक्स भन्छ, र दुइटैतिर यस्तो खाल्टो परेको जस्तो भयो भने बाई कन्केभ भन्छ त्यस्तो लेन्सलाई बाई कन्केभ ठिक छ। र यसलाई भन्छ कन्भर्जिङ मेनिस्कस, कन्भर्जिङ मेनिस्कस भन्छ। यसमा के सेम छैन त भन्दाखेरि दुइटै दुइटै कर्भ एकैतिर फर्केछन्, एकातिर हुन्छ भड्डो एकातिर हुन्छ खाल्टो है। कन्भर्जिङ मेनिस्कसमा के हुन्छ भन्दाखेरि एउटातिर भड्डो हुन्छ अर्कोतिर खाल्टो हुन्छ, र जतातिर खाल्टो हुन्छ त्यो खाल्टोको जुन कर्भ हुन्छ त्यो कर्भको रेडियस के हुन्छ ठुलो हुन्छ है कन्भर्जिङ मेनिस्कसमा। र डाइभर्जिङ मेनिस्कसमा यो चाहिँ डाइभर्जिङ मेनिस्कस हो, यो डाइभर्जिङ मेनिस्कस लेन्स, यसमा के हुन्छ भन्दाखेरि जतातिर भड्डो हुन्छ कन्भेक्स पार्ट भड्डो पार्ट
त्यसको रेडियस चाहिँ ठुलो हुन्छ यो खाल्टो पार्ट भन्दा, है, जुन जतातिर खाल्टो हुन्छ, कन्केभ हुन्छ जतातिर, त्यो कन्केभको जुन कर्भको जुन स्पियर भन्छ नि त्यो, है, जुन स्पियरबाट त्यो बनेको हो त्यो कर्भ, है, त्यो कर्भको जुन रेडियस हुन्छ त्यो हुन्छ सानो, है, यो भड्डु भन्दा, भड्डुको रेडियस के हुन्छ, ठुलो हुन्छ, भड्डुवाला कर्भ ठुलो स्पियरबाट बनेको हुन्छ र यो खाल्टोवाला कर्भ हुन्छ त्यो सानो स्पियरबाट बनेको हुन्छ, डाइभर्जिङ मेनिस्कसमा। र यदि चाहिँ हाम्रो एकातिर प्लेन यस्तो सिधा र अर्कोतिर भड्डु यस्तो कन्भेक्स भक्का परेको हुन्छ त्यसलाई भन्छ हाम्रो प्लानो कन्भेक्स, प्लानो कन्भेक्स, है। र यही यदि चाहिँ यता एकातिर प्लेन भयो र अर्कोतिर कन्केभ भयो यस्तो खाल्टो भयो भने, यस्तो लेन्स भयो भने त्यसलाई भन्छ प्लानो कन्केभ, प्लानो कन्केभ लेन्स। त यस्तो हाम्रो प्रकारको लेन्स छन्, है। विभिन्न टाइपको विभिन्न लेन्स गराउन सकिन्छ।